नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई युट्युब च्यानल टेक्निकल नेपालमा। तपाईहरुले यो ब्राउजरमा गएर TMS अनि ब्रोकरको नम्बर, जस्तै मैले 21 राखेको छु, मेरो ब्रोकर नम्बर 21 भएको कारणले tms21.nepsetms.com.np जसको डिस्क्रिप्सनमा लिंकमा डिस्क्रिप्सनमा पनि राखिदिन्छु। त्यति हानेर क्लिक गरिसकेपछि आफ्नो TMS लगइन प्यानलमा आउनुहुन्छ र यहाँ आफ्नो युजर नेम यसरी आफ्नो राख्न सक्नुहुन्छ। यो अहिलेसम्म तपाईले बनाउनु भएको छैन भने ब्रोकर कोमा गएर र अहिले बैंकले पनि यस्तो बनाउने बिस्तारै आउँदैछ, त्यो पनि हुन्छ र ब्रोकरकोमा गएर यो तपाईले सजिलैसँग बनाउन सक्नुहुन्छ र यहाँनेर आफ्नो क्याप्चा हाल्नुपर्ने हुनेछ जुन साइडमा दिएको हुन्छ र तपाईलाई गाह्रो लाग्छ भने यो रिफ्रेशको बटनमा क्लिक गरेर सजिलो क्याप्चा हाल्न सक्नुहुन्छ र लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईले यस्तो ड्याशबोर्ड देख्न सक्नुहुन्छ जसमा चाहिँ यहाँ तपाईको शेयरहरुको डीपी वाच लिस्टमा चाहिँ तपाईहरुको शेयरको कुराहरु हुन्छ र यहाँनेर तल समरीमा हेर्न सक्नुहुन्छ तपाईको कोलेट्रलहरु डिपोजिट गर्नुभएको छैन भने यहाँनेर हुन्छ र यस्तो कुराहरु हुन्छ यहाँ र यहाँनेर यहाँ टप लुजर, आजको टप लुजर, यहाँ टप गेनरहरु तपाईले यहाँबाट पनि हेर्न सक्नुहुन्छ ड्याशबोर्डबाट र टप लुजरमा गएर आजको टप लुजरहरु हेर्न सक्नुहुन्छ। टप गेनरमा पनि हेर्न सक्नुहुन्छ है र यहाँबाट तपाईले नेप्से ड्याशबोर्ड त बुझ्नु भयो होला, तपाईले यस्तो कुराहरु देख्न सक्नुहुन्छ यो ड्याशबोर्डमा र माई इन्फर्मेसनमा गएर आफ्नो इन्फर्मेसनहरु जुन चाहिँ नेप्सेमा दिनुभएको छ यहाँनेर अब तपाईले माई इन्फर्मेसनहरु तपाईले आफ्नो इन्फर्मेसनहरु हेर्न सक्नुहुन्छ र फन्ड म्यानेजमेन्टमा गएपछि तपाईले यहाँ यस्तो कोलेट्रल म्यानेजमेन्ट, फन्ड सेटलमेन्ट र क्लाइन्ट फन्ड ट्रान्सफरहरु देख्न सक्नुहुन्छ र कोलेट्रल म्यानेजमेन्टमा तपाईले लोड कोलेट्रलबाट तपाईले कोलेट्रल डिपोजिट गर्न सक्नुहुन्छ र जसमा कोलेट्रलको मिनिङ चाहिँ के हो भने कोलेट्रल भनेको तपाईले कुनै पनि शेयर किन्न चाहनुहुन्छ भने त्यसको 25% 25% कोलेट्रल डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईले कोलेट्रल डिपोजिट गर्न आउँदैन भने भन्नुहोस्, म त्यसको लागि पनि भिडियो चाँडै नै बनाउने छु र कोलेट्रल हिस्ट्री यहाँबाट हेर्न सक्नुहुन्छ र कोलेट्रल स्टेटमेन्ट हेर्नको लागि यहाँ कोलेट्रल स्टेटमेन्टमा हेर्न सक्नुहुन्छ। कोलेट्रलमा गएर कोलेट्रलहरु म्यानेज गर्न सक्नुहुन्छ र फन्ड सेटलमेन्टमा हेर्न सक्नुहुन्छ। तपाईले नेट इन्फर्मेसनहरु हेर्न सक्नुहुन्छ। यहाँनेर तपाईले बेचेको किनेकोहरु हेर्न सक्नुहुन्छ। यहाँनेर डेटहरु मिलाएर कहिलेदेखि कहिलेको, जस्तै यहाँनेरबाट तपाई कहिलेदेखिको र कहिलेसम्मको हेर्नको लागि यहाँनेरबाट डेट सेलेक्ट गरेर फिल्टर गर्नुहुन्छ भने आउनेछ र बाई इन्फर्मेसनमा गएर तपाईले किनेको शेयरहरुको बारेमा इन्फर्मेसन यहाँबाट हेर्न सक्नुहुन्छ र सेल इन्फर्मेसन जुन चाहिँ तपाईले शेयरहरु बेच्नु भयो तपाईले यहाँनेर डेट कहिलेदेखिको कहिलेसम्म राखेर सर्च गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ र क्लाइन्ट फन्ड ट्रान्सफर हिस्ट्री तपाईले फन्डहरु क्लाइन्टलाई ट्रान्सफर गरेको, जस्तै ब्रोकरले तपाईको एकाउन्टमा पैसा पठाउँछ भने त्यस्तो ट्रान्सफरहरु यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईले यहाँनेर पनि यहाँबाट हेर्न सक्नुहुन्छ र अर्डर म्यानेजमेन्टमा चाहिँ बाई र सेल देख्न सक्नुहुन्छ। यहाँबाट तपाईले आफ्नो शेयरहरु भएको किन्न वा बेच्न सक्नुहुन्छ। यहाँनेर हेर्न सक्नुहुन्छ। यहाँ सेलमा बेच्न चाहनुहुन्छ भने यहाँ सेलमा राख्नुहोस् र किन्न चाहनुहुन्छ भने यता बाईमा राख्नुहोस् र यहाँ माथि हेर्न सक्नुहुन्छ। यहाँ कन्टिन्युअस भनेको छ। कन्टिन्युअस भन्नाले चाहिँ यो चाहिँ 11 बजेदेखि 3 बजेसम्म खुलेको शेयर मार्केटलाई कन्टिन्युअस भनिन्छ र 10:30 देखि 10:45 सम्म खुल्नेछ। यो प्री ओपन मार्केट हुनेछ र यहाँ हेर्न सक्नुहुन्छ। यहाँ स्पेशल प्री ओपन मार्केट भनेछ। यो प्री ओपन मार्केट स्पेशल प्री ओपन मार्केटमा चाहिँ तपाईले 5% बढेर वा 5% घटेर मात्र, जस्तै टोटल तपाईको मनीको, जस्तै शेयरको भ्यालुको 5% माथि वा 5% तल मात्र कारोबार हुन्छ यहाँनेर। जस्तै कि तपाईले यहाँनेर चाहिँ अहिलेको कन्टिन्युअसमा चाहिँ 10% हुन्छ अनि 10% हुनेबित्तिकै आफै सर्क्युट लाग्नेछ र स्पेशल प्री ओपन मार्केटको बारेमा हजुरहरुलाई सायद थाहा नै होला। जस्तै कुनै पनि शेयर नेप्सेमा लिस्टेड भएपछि सेकेन्डरी मार्केटमा आउँछ भने पहिला यहाँ स्पेशल प्री अर्डर मा चाहिँ तपाईको किनबेच भएको हुनुपर्छ र यहाँ ट्रान्ज्याक्सन भएपछि मात्रै तपाईको सेकेन्डरी मार्केटमा किनबेच गर्न सकिन्छ। त्यसको लागि यहाँ पहिला बाई एन्ड सेल हुनु पर्छ, अर्डर म्याच हुनुपर्छ र डेली अर्डर बुकमा गएर तपाईले कुनै पनि शेयरहरु बेच्नु भएको छ भने यहाँनेर लिस्टहरु बेचिसकेको वा बेच्दै हुनुहुन्छ भने पनि यहाँनेर बाट हेर्न सक्नुहुन्छ र यसलाई क्यान्सल अर्डर पनि गर्न सक्नुहुन्छ। कम्प्लिटेड भएको छ भने यतापट्टिबाट कम्प्लिट भइसकेको किनेको भने किन्नु भएको छ र प्राइस लिस्ट म्याच भएपछि आफै अटोमेटिक आउनेछ। यहाँनेर शेयर तपाईले किन्नलाई राख्नु भएको छ प्राइस र त्यो प्राइस म्याच हुनेबित्तिकै अटोमेटिक बाई वा सेल हुनेछ र त्यो यहाँनेर लिस्ट हुनेछ र हिस्ट्री अर्डर बुकमा गएर तपाईले चाहिँ अहिलेसम्म किनेको वा बेचेको शेयरहरु यहाँबाट हेर्न सक्नुहुन्छ र ट्रेड म्यानेजमेन्टमा यहाँ रहेको छ ट्रेड बुकहरुमा यहाँले तपाईको डेली ट्रेडहरुको बुक भन्नाले यहाँ रेकर्डहरु हुनेछ तपाईको ट्रेडको। हिस्ट्री ट्रेडमा गएर अहिलेसम्मको हिस्ट्री हेर्न सक्नुहुन्छ ट्रेडको र मार्केट डाटा रहेको छ। यहाँ मार्केट डाटामा मार्केट वाच रहेको छ
र यहाँनिर मार्केट डेप्थ कुनै पनि सेयरको कति चाहिँ किन्ने मान्छे कति छन् र बेच्ने मान्छे कति छन् भनेर हेर्नको लागि मार्केट डेप्थमा गइन्छ हामी। र यहाँ मार्केट डेप्थमा गइसकेपछि नेट एकदम स्लो छ र यहाँनिर गएर तपाईँले कुन चाहिँ सेयर हेर्न चाहनुहुन्छ। जस्तै म रिलायन्स लाइफ इन्स्योरेन्स राखिदिन्छु। रिलायन्स लाइफ इन्स्योरेन्स यसको लागि कतिजना किन्न चाहने हुन्छन् यहाँ हेर्न सक्नुहुन्छ। बाई गर्ने 5,16,258 जना रहेको छन् र सेल 0 छ। यसरी तपाईँ सेयरको मार्केट डेप्थ हेर्न सक्नुहुन्छ र कतिजना किन्न आज पोइन्ट यतिले बढेको छ 10%ले चेन्ज भएको छ, सर्किट लागिसकेको छ। कुनै पनि सेयरमा 10% बढिसकेपछि वा 10% घटिसकेपछि अटोमेटिक सर्किट लाग्ने छ र त्यो दिनको लागि त्यसपछि कारोबार हुने छैन। र यहाँ यस्तो रहेको छ टप 10 गेनर र लुजर। आजको सबभन्दा बढी गेन गर्ने र लुज गर्नेहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। टप 10 गेनरमा र टप 10 लुजर हेर्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट लुजरहरू हेर्नको लागि र लाइभ मार्केटमा गएर तपाईँले अहिलेको लाइभ डाटा हेर्न सक्नुहुन्छ। एनआरएनको हेर्न सक्नुहुन्छ। यी -6ले हिजोभन्दा आज 6 रुपियाँले घटेको छ र -1.48%ले घटेको छ। यस्तो कुराहरू लाइभ मार्केटमा हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले लाइभ हेर्न सक्नुहुन्छ कुनै पनि सेयरको सेक्युरिटीको। र ब्रोकर ब्याक अफिस रहेको छ र ग्राफ रहेको छ। यहाँनिर ग्राफबाट हेर्न सक्नुहुन्छ सेयरको ग्राफ कुन चाहिँको सेयर हेर्न चाहनुहुन्छ त्यसको लागि यहाँबाट हेर्नुहोस् कस्तो खालको ग्राफ लिन चाहनुहुन्छ तपाईँ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। ग्राफ लाइन ग्राफ गर्ने हो कि र यहाँ आफ्नो कुन चाहिँ चाहनुहुन्छ। जस्तै एनआइबीको चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस् र ग्राफ हेर्न सक्नुहुन्छ तपाईँले। र अझै पनि हजुरहरूलाई केही समस्या भए हाम्रो युट्युब च्यानलमा कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। र अहिलेसम्म हजुरहरूले हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोस् र टेक्नोलोजी सेयर मार्केट सम्बन्धी ज्ञानहरू प्राप्त गर्नुहोस्, ताजा ज्ञानहरू। धन्यवाद।